सबैजनालाई नमस्कार। म आज तपाईलाई डिफल्ट कन्स्ट्रेन्टको बारेमा बताउन गइरहेको छु। हामीले टेबलमा डेटा इन्सर्ट गर्दाखेरि युजरले कुनै पनि कोलम अथवा फिल्डमा भ्यालु नदिएको कन्डिसनमा डिफल्ट भ्यालु सेभ गराउन परेमा हामीले डिफल्ट कन्स्ट्रेन्ट युज गर्छौँ। कुनै पनि कोलम यस्तो हुन्छ कि त्यसमा डिफल्ट भ्यालुहरू पनि राख्न मिल्ने टाइपको हुन्छ। त्यस्तो कन्डिसनमा हामीले चाहिँ के गर्छ, युजरले भ्यालु दियो भनेपछि युजरको भ्यालुले ओभरराइड गर्ने, होइन भनेपछि तपाईको हामीले चाहिँ डिफल्ट भ्यालु जे राख्न खोज्छौँ र चाहन्छौँ त्यो भ्यालु सेभ गराउने, यस्तो टाइपको चाहिँ कन्स्ट्रेन्टलाई हामीले के भन्छौँ, डिफल्ट कन्स्ट्रेन्ट भन्छौँ। प्र्याक्टिकली हेरौँ। म पहिला इम्प्लोइ एउटा टेबल क्रिएट गर्छु अनि त्यसमा चाहिँ म तपाईलाई डिफल्ट कन्स्ट्रेन्ट युज गराएर देखाउँछु। id int primary key identity 1,1 full name not null अनि salary decimal हामीले डिफल्ट कन्स्ट्रेन्ट कसरी युज गर्छौँ, हामीले दुईवटा तरिकाबाट युज गर्छौँ। फर्स्टमा चाहिँ टेबल क्रिएट गर्दा कसरी गर्ने भनेपछि हाम्रो जस्तो स्यालेरी छ, स्यालेरी हाम्रो कति हुन्छ ल, यदि हामीले चाहिँ इम्प्लोइ टेबलमा डेटा इन्सर्ट गर्दाखेरि स्यालेरीमा कुनै पनि डेटा राख्यौँ भनेपछि ल त्यो सेभ हुन्छ। होइन, यदि चाहिँ युजरले के गर्यो, स्यालेरीमा कुनै पनि डेटा राखेन भनेपछि हामीले चाहिँ अब जस्तो स्ट्याटिक भ्यालु चाहिँ सेभ गराउनु पर्यो, कुनै पनि भ्यालु सेभ गराउनु पर्यो भनेपछि हामीले के गर्छौँ, डिफल्ट कन्स्ट्रेन्ट युज गर्छौँ। यस्तो कन्डिसन हामीले डिफल्ट अनि हामीले कति राख्ने, डिफल्ट भ्यालुमा जस्तो उसको डिफल्ट चाहिँ 25,000 छ, 25,000, यसरी चाहिँ हामीले राख्न सक्छौँ। यदि स्यालेरीमा उसले चाहिँ युजरले डेटा राख्यो भने राख्यो, होइन भनेपछि तपाईँको कति हुन्छ, 25,000 सेभ हुन्छ। अर्को के हुन्छ, जोइनिङ डेट हुन्छ, इम्प्लोइको जोइनिङ कहिले चाहिँ जोइन भयो, यसको डेटमा के हुन्छ, डिफल्ट। युजरले तपाईको डेट राख्यो भने, जोइनिङ डेट राख्यो भनेपछि त्यही सेभ हुन्छ। यदि होइन भनेपछि हाम्रो के हुन्छ, भ्यालु कुनै पनि भ्यालु राखेन भनेपछि गेट डेट, आजको डेट चाहिँ करेन्ट डेट चाहिँ राखिदिन्छ। होइन, युजरले राख्यो भनेपछि गेट डेटलाई चाहिँ ओभरराइड गरेर उसले चाहिँ युजरले जति राख्यो त्यो चाहिँ सेभ गरिदिन्छ। अर्को एउटा राखौँ, इन्ट्री डेट, कहिले चाहिँ यो इन्ट्री गर्यो। इन्ट्री डेट हामीले म्याक्सिमम चाहिँ हामीले डिफल्ट कन्स्ट्रेन्ट युज गर्छौँ। यसमा पनि डेट युज गरौँ, डिफल्ट गेट डेट, कहिले क्रिएट गर्यो त्यो, होइन डेटा कहिले इन्सर्ट गर्यो भने त गेट डेट नै हुन्छ, भन्नाले करेन्ट डेट नै आउँछ। राखेन भनेपछि गेट डेट भयो। यदि उसले चाहिँ डेट राख्यो भनेपछि त्यसलाई चाहिँ ओभरराइड गर्ने भयो। एक्जिक्युट गर्नु, एक्जिक्युट भयो। अब मैले डेटा इन्सर्ट गर्छु, इम्प्लोइ फुल नेम, स्यालेरी, जोइनिङ डेट, इन्ट्री डेट। भ्यालुमा के राख्छु, सुरेन्द्र राख्छु, स्यालेरीमा 50,000 राख्छु, जोइनिङ डेटमा 2078,
0808 राख्छु अनि इन्ट्री डेट आजको करेन्ट डेट राख्छु 2079 11:30 ठिक छ म अहिले एन्सर गर्छु एन्सर भयो म सिलेक्ट गर्छु एन्ड्रोइड ठिक छ सरी मैले यसमा चाहिँ के गर्नु पर्यो तपाईलाई गेट डेट भनेको तपाईको इंग्लिश डेट लिन्छ मैले चाहिँ यहाँनिर नेपाली डेट लिए अहिले केही छैन यसलाई केही नभयो अहिले नेपाली डेट चाहिँ भइरहेछ अब म के गर्छु अहिले चाहिँ मैले के गरेँ स्यालेरी पनि मैले राखेँ आफै हैन युजरले आफै नै राखेँ जोइनिङ डेट पनि मैले आफै राखेँ इन्ट्री डेट पनि मैले आफै राखेँ अब मैले के गर्छु फुल नेम मात्रै सेभ गराइदिन्छु ल युजरले फुल नेम मात्रै दियो अरु डेट के डेटा नै दिएन भनेपछि के हुन्छ ठीक छ सिलेक्ट गरौँ हेर्नु युजरले दिएको छ फुल नेम मात्र तर यहाँनिर डेटा सेभ भइरहेछ सबै भइरहेछ तपाईको स्यालेरी पनि सेभ भइरहेछ जोइनिङ डेट पनि सेभ भइरहेछ इन्ट्री डेट पनि सेभ भइरहेछ कसरी सेभ भयो भन्दाखेरि हामीले के गरेका छौं डिफल्ट हामीले कन्स्ट्रेन्ट युज गरेको छौं डिफल्टमा हामीले कति दिएका छौं 25 युजरले भ्यालु दियो भने दियो युजरले दिएको भ्यालु सेभ हुन्छ होइन भनेपछि तपाईको हामीले डिफल्ट जे दिएका छौं त्यो चाहिँ सेभ हुन्छ जोइनिङ डेट पनि हामीले के छौं गेट डेट आजको डेट लियो 2023 3/14 ठीक छ आज डेट यति नै हो अनि के इन्ट्री डेटमा पनि हामीले कति लियो गेट डेट लियो अब युजरले दियो भनेपछि युजरले दिएको डेटा चाहिँ सेभ गर्ने भयो हैन हामीलाई चाहिँ युजरले दिएन भनेपछि हाम्रो चाहिँ डिफल्ट भ्यालु चाहिँ सेभ हुने भयो तपाईको डिफल्ट कन्स्ट्रेन्टको काम चाहिँ यो चाहिँ एउटा मात्रै हो डिफल्ट भ्यालु चाहिँ सेभ गराइदिने अब तपाईको हामीले टेबल क्रिएट गर्दाखेरि कसरी राख्ने यो त हामीले सिक्यौं अब अलरेडी एक्जिस्ट भएको टेबलमा चाहिँ हामीले कसरी चाहिँ एड गर्ने त्यो चाहिँ सिकौं फर्स्टमा म ड्रप गर्छु हामी इम्प्लोइ टेबलमा जाउँ युआईबाट अनि कन्स्ट्रेन्टमा जाउँ कन्स्ट्रेन्टमा के छ हाम्रो तीनवटा चाहिँ कन्स्ट्रेन्ट क्रिएट भएको छ देख्नुहुन्छ इन्ट्री डेट जोइनिङ स्यालेरी जस्तो मैले स्यालेरीलाई मैले के गर्छु डिलिट गर्छु युआईबाट ठीक छ डिलिट गरे अब म के गर्छु हाम्रो चाहिँ क्वेरीबाट चाहिँ म एड गर्छु स्यालेरीमा कसरी युज गर्ने अल्टर टेबलको नाम एड कन्स्ट्रेन्ट हाम्रो चाहिँ अब कन्स्ट्रेन्टको नाम हाम्रो चाहिँ डिफल्ट कन्स्ट्रेन्टको चाहिँ नेमिङ कन्भेन्सन चाहिँ df__ अनि टेबलको नाम अनि हामीले चाहिँ कुन चाहिँ कोलममा चाहिँ हामीले डिफल्ट कन्स्ट्रेन्ट युज गर्दै छौं कोलमको नाम हामीले के गर्छौं स्यालेरीमा हामीले के गर्छौं डिफल्ट कन्स्ट्रेन्ट युज गर्छौं अनि के हुन्छ डिफल्ट के हुन्छ अनि हामीले चाहिँ कति दिने त जस्तो 20000 ठीक छ 20000 फर कुन कोलममा स्यालेरी कोलममा अल्टर टेबलको नाम एड कन्स्ट्रेन्टको नाम डिफल्ट कति हामीले दिने भ्यालु फर हाम्रो टेबलको नाम कुन हो कोलमको नाम स्यालेरी एक्जिक्युट गरौँ युआईमा हेरौँ कन्स्ट्रेन्टमा हामीले रिफ्रेस गरौँ आयो अब म यहाँनिर राम इन्सर्ट गर्छु के गर्यो इन्सर्ट भयो सिलेक्ट गरौँ
राममा पनि के गर्यो उसले चाहिँ 20,000 राखिदियो अनि यहाँनिर चाहिँ डेट चाहिँ के गर्यो उसले करेन्ट डेट सेभ गरिदियो अब फेरि म यसलाई चाहिँ ड्रप चाहिँ कसरी गर्ने त्यो पनि सिकाउँछु ड्रप कन्स्ट्रेन्ट ड्रप गर्दाखेरि अल्टर टेबलको नाम ड्रप कन्स्ट्रेन्टको नाम ठिक छ भयो अब मैले ड्रप गरेँ होइन अहिले चाहिँ के छ स्यालेरीमा चाहिँ हाम्रो कुनै पनि कन्स्ट्रेन्ट हामीले युज गरेको छैन डिफल्ट कन्स्ट्रेन्ट भनेपछि हामीले के गर्छौँ यसलाई फेरि राम होइन यसलाई के गर्छौँ भनेपछि स्याम गर्छौँ स्याम गरेर म के गर्छु यसलाई इन्सर्ट गर्छु ठिक छ इन्सर्ट भयो अब मैले के गर्छु एकचोटि हेरौँ अहिले के भयो नल सेभ भयो अघि चाहिँ हाम्रो के थियो डिफल्ट कन्स्ट्रेन्ट थियो त्यही भएर हामीले चाहिँ 20,000 र 25,000 सेभ भएको थियो अनि 50,000 भनेको मैले युजली नै दिएको थियो अनि हामीले चाहिँ के गर्यौँ जब हामीले चाहिँ कन्स्ट्रेन्ट चाहिँ हामीले डिलिट गर्यौँ तब हामीले चाहिँ भ्यालु दिएनौँ भनेपछि के गर्यो नल भ्यालु सेभ भयो स्यालेरी के छ हाम्रो नट नल के अरे नलेबल टाइप छ यहाँनिर डिफल्ट चेक गर्दाखेरि डिफल्ट कन्स्ट्रेन्ट चेक गर्दाखेरि के अरे बनाउनु परेमा हामीले चाहिँ नलेबल टाइपमै गराउनुपर्छ यदि नट नल छ भनेपछि उसले चाहिँ इन्सर्ट गर भन्छ अनि त्यहाँ भ्यालु राख्नै पर्छ ठिक छ यसरी चाहिँ हामीले चाहिँ डिफल्ट कन्स्ट्रेन्ट चाहिँ युज गर्छौँ तपाईँले बुझिसक्नु भयो होला यदि बुझ्नु भएन भनेपछि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ आजलाई यति नै हस्त नमस्कार